हजुरहरु सबैलाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु। एकचोटि एउटा धनी अनि सफल व्यक्तिले एकदमै राम्रो घर किनेछ र त्यहाँ बस्न थालेछ। सबैजनाले त्यो कुरालाई मन पराएन रहेछ। कतिजना थियो अरे त्यहाँ उसलाई ईर्ष्या गर्ने, अनि विशेष उसको घरको छेउमा चाहिँ एउटा मान्छे थियो अरे जुन मान्छेले चाहिँ उसलाई धेरै जेलस गर्थ्यो, ईर्ष्या गर्थ्यो, अनि उसलाई रिस उठाउनको निम्ति उसले मैलाहरू गार्बेजहरू उसको गेटमा आएर फ्याँकिदिने गर्थे। अनि उसले चाहिँ सधैँ त्यो टिपेर सफा गर्ने गर्थे। अनि एक बिहानी पख त्यो धनी अनि ज्ञानी मान्छे उठेछ, सुन्दर दिन थियो अरे, आजको दिन चाहिँ एन्जोय गर्नु पऱ्यो भनेर यसो घरबाट निस्किँदाखेरि त फेरि गेटमा मैला फ्याँकिरहेको थियो। अनि उसले त्यो सबै सफा गरेछ, अनि उसले पनि एउटा बकेट बोकेर त्यो जसले फ्याँक्यो त्यो मान्छेको घरमा गएछ। अनि त्यो जेलस गर्ने मान्छे, ईर्ष्या गर्ने मान्छेले ल आज चाहिँ भेटाए, योसँग चाहिँ अब झगडा गरिन्छ, कराइन्छ यसलाई भन्ने प्रकारले उसले सोचेछ। अनि ढोका खोलिदिएछ। ढोका खोल्दाखेरि त्यो मान्छेले त्यो जुन बकेट थियो त्यो बकेटमा चाहिँ एकदम ताजा ताजा एप्पल्सहरू स्याउहरू बोकेर लगेको रहेछ। अनि भनेछ धनी मान्छेले बाँडेर पनि त खानु पऱ्यो भनेर उसलाई एक बकेट चाहिँ एप्पल्स दिएछ। प्रभुको वचनले भन्छ रोमी 12:19, प्रिय हो आफूले कहिले बदला नल्याऊ तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ र खराबीलाई भलाइले जित। प्रिय आजको दिन म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हाम्रो जीवनमा पनि कति शत्रुता, हामीलाई मन नपराउने मानिसहरू हुन्छ, हामीसँग जेलस गर्नेहरू हुन्छ, तर उनीहरूसँग हामीले कहिले पनि खराबीलाई चाहिँ खराबीले जित्ने कोसिस गर्नु हुँदैन। बाइबलको वचनले भन्छ खराबीलाई चाहिँ जहिले पनि हामी भलाइले जित्नुपर्छ। आज यस्तो प्रकारको एन्भाइरोमेन्टमा, यस्तो प्रकारको परिस्थितिमा तपाईँ आफ्नो घरमा, तपाईँ आफ्नो छिमेकी, तपाईँको टोलमा हुनुहुन्छ जहाँ चाहिँ तपाईँमाथि चाहिँ एक प्रकारले दुर्व्यवहार मिसबिहेभ गरिन्छ, म तपाईँलाई उत्साह दिन चाहन्छु त्यो खराबीलाई तपाईँले भलाइले जित्ने कोसिस गर्नुहोस्। अनि यो भलाइ चाहिँ हो यीशु ख्रिस्टको प्रेम। प्रभुले तपाईँलाई आशिष दिउँ। ह्याभ अ भेरी भेरी गुड डे। जय मसीह।